आदरणीय दर्शकबिन, यतिखेर हाम्रो बिचमा भीमराव सर हुन्छ, उहाँसँग आज हामी विशेष एक कोभिड 19 अर्थात् कोरोना भाइरसको विषयमा कुराकानी गर्नेछौँ। भीमराव सर, एभरेस्ट नेपालको फोन सपथमा स्वागत छ। धन्यवाद। जस्तो भीमराव सर, अहिले लकडाउन भएको छ, लकडाउन हजुर हामी सबै सुरक्षित ढङ्गले यहाँ बसिरहेका छौँ, हजुर यत्रो दिन लकडाउनमै बस्नुभयो होला, त्यहाँ बसेर हेर्दाखेरि सरकारको काम कस्तो देख्नुभयो? चिकित्सा सुरक्षाकर्मी नागरिक स्वयंको के देख्नुभएको हजुर छोटो? कोरोना विषाणुको महामारीबाट जोगिनको लागि हजुर र समाजमा र देशलाई पनि जोगाउनको लागि जुन यो बन्देजको अवस्था या निषेधको अवस्था घोषणा गरिएको छ, यो एकदमै आवश्यक थियो। हजुर, यसलाई हामी सबैले कार्यान्वयन गर्नुपर्छ। तर हामीले वुहानबाट नेपालीहरूलाई नेपालमा ल्याएदेखि विश्वमा उचित प्रयास गर्दा हामीले अलिकति समय गुमाएको जस्तो पनि देखिन्छ। तर यसपछि रहेका कतिपय घटनाक्रमहरूलाई हामीले अत्यन्त संवेदनशील रूपमा लिनुपर्ने, आफ्नो कमजोरीलाई सच्याउनु पर्ने र अझ प्रभावकारी रूपमा त्यसलाई नियन्त्रण गर्नुको साथसाथै आपूर्ति व्यवस्था, किसानहरूको बाली भित्राउने, नयाँ बाली लगाउने, सुरक्षाकर्मी स्वास्थ्य कर्मीहरूको लागि व्यक्तिगत सुरक्षा उपकरणहरूको उचित प्रबन्ध गर्नुपर्ने जस्ता चुनौतीहरू अगाडि गएको देखिन्छ। जस्तो अब यो सिमानाकै सिमानामै अब कति नेपालीहरू पनि अलपत्र परेको भन्ने कुराहरू आएको छ, केही त अब यो महाकाली नदी पार गरेर हाम फालेर मात्र परेर दार्चुलासम्म आएको भन्ने कुराहरू पनि आइरहेको छ, त्यस्तोमा चाहिँ सरकारको अलिक पनि कमजोरी देखिएको हो कि भन्ने पनि प्रश्नहरू उठिरहेको छ आम नागरिकको, यसमा हजुर के छ भन्नुहोस्? मैले भारतका चाहिँ धनका प्रगतिहरूमा यस्तो खालको समस्या आउन सक्छ भनेर धेरै अगाडि नै हजुर सरकारको ध्यान आकर्षित गराएको थिएँ। अहिले दार्चुला जिल्ला, कञ्चनपुर, कैलाली लगायत कतिपय स्थानहरूमा केही ठाउँहरू पारिसके र अरू केही स्थानहरूमा पाठमा पनि यस्ता समस्याहरू छन् भन्ने देखा परेको छ। विशेष गरी दार्चुलामा यो समस्या गम्भीर रूपमा प्रकट भएको छ। यसको स्थितिमा हामीले दुई देशको बिचमा एक अर्काका नागरिकलाई आफ्नो नागरिक सरह कैदी विचार लगायतका सम्पूर्ण व्यवस्थाहरू गरेर अलग्गै राख्ने व्यवस्था गर्नुपर्छ भन्ने सहमति विश्वमा गर्नुपर्छ। तर भारतका कतिपय टाढा टाढाका सहरबाट नेपाली सीमामा भारतमा सीमित बन्देज र निषेध गर्ने व्यवस्थामा कसरी आइपुग्यो भन्ने कुरा सबैको मनमा उठिरहेको थियो, प्रश्न उठिरहेको छ। यस्तो स्थितिमा एकापक्ष नेपाल सरकारले भारत सरकारसँग कुराकानी गरिरहेको क्रममा अब नेपालीहरू कसरी सीमामा सुनिश्चित गर्नुपर्छ, त्यस्तोतर्फ सीमामा आइसकेका नेपालीहरूलाई उनीहरूलाई आफ्नो भूमिमा ल्याएर उनीहरूलाई सुरक्षित किसिमले सुरक्षित किसिमले परीक्षण स्वास्थ्य परीक्षण गरेर उनीहरूलाई कहाँ कहाँ कसरी राख्ने त्यो प्रबन्ध मिलाउनु पर्छ। र त्यहाँको जनशक्ति स्वास्थ्य कर्मी निश्चित गर्ने भने खासबाट लिएर अन्तर्बाट लिएर पनि त्यो व्यवस्था गर्नुपर्छ। अन्यथा हामी सुनिरहेका छौँ महाकाली नदीबाट कतिपय व्यक्तिहरू राति भागेर आएका छन् र तिनीहरूको केही खुला परेका छन्, केही कहाँ गएर पनि थाहा छैन। झन् यसरी खाइ नगरेर मान्छेले गर्दाखेरि त्यो धेरै कथा उत्पन्न हुने हो, त्यसैले यसलाई गम्भीर रूपमा लिनु पर्छ भन्ने मलाई लाग्छ। भनेपछि हजुरको आशय सरकारले तत्काल त्यसमा ध्यान आकर्षण चाँडोभन्दा चाँडो पुऱ्याएर तत्काल उद्धारमा ल्याएर अथवा क्वारेन्टाइनमा राखेर उद्धार गरिनुपर्छ भन्ने हजुरको हो। सरकारलाई स्वास्थ्य कर्मी सुरक्षाकर्मी अपराधीमा आएर धनी प्राइभेसीमा गयो भने त झन् त खतरा हुने थियो। तर उहाँहरूलाई एकापट्टि ल्याएर एउटा छुट्टै त्यो राख्ने ठाउँ बनाएर त्यसका लागि सुरक्षाकर्मी स्वास्थ्यकर्मी खटाएर त्यसको स्वास्थ्य परीक्षण गरेर आफ्नो ठाउँमा पठाएर त्यहाँको स्थानीय सहर त्यहाँको सुरक्षाकर्मी तथा प्रशासनको जिम्मा लगाएर अलग्गै गरेर पनि हामीले सुरक्षित हुने भयो। अब थाहै छैन मान्छे राति आएर कतापट्टि निर्माणमा गयो, हत्तो कति भएन, या एकजना मान्छेहरू यहाँदेखि कहाँदेखि हिँडेर भाडी आयो भन्ने पनि समाचार सुनामा आयो। अब त्यस्तो मान्छेको वरिपरि क्षेत्रमै भएको समस्या भनेको र फैलाउँदै हुने भयो। जस्तो सर, हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो यो जुन यो कोभिड 19 कोरोना भाइरस यो जुन चिनको वुहानबाट त्यहाँबाट निस्क्यो, त्यहाँबाट निस्किरहँदाखेरि विश्वभरमा यो अहिले एकदम त्रासमा फैलिएको छ, तर 23 दिनमा भने 90% चाहिँ अब त्यहाँको चिनले लगभग लगभग 90% जितेको अवस्था छ कोभिड 19। तर अरू चिन बाहेक अरू देशमा चाहिँ तीव्र गतिमा यसको सङ्क्रमण फैलिएको पहिले छ, मृत्यु हुने सङ्ख्या पनि रोबर 50-53 हजार हारारीमा पुगिसक्यो। अब यसमा चाहिँ अब विश्वले चिनबाट सिक्नुपर्ने अर्थात् नेपालले पनि चिनबाट सिक्नुपर्ने अप्नाउनु पर्ने के विधि होला र के हजुरलाई के लाग्छ? अनि यसलाई रोकथामका कस्ता कस्ता विधिहरू अप्नाइएको छ भन्ने कुरा हामीले नजिकबाट अध्ययन गर्नुपर्छ। नेपाल सरकारले एउटा विशेष टोली नै बनाएर दैनिक रूपमा यो हेर्नुपर्छ। हामीले दक्षिण कोरियाको अनुभव पनि गर्न सक्छौँ, हामी
जस्तो भिडा जाँदा एउटा प्रश्न अन्तिममा सोध्दा चाहिँ जस्तो यो औषधि फरिदा पनि धेरै विवादहरू आयो जस्तो ओम्नीलाई नै अब हटाएर त्यो सेनालाई त्यो जिम्मा लियो भन्ने कुराहरू आइरहेको छ यो यस्तो महामारीको बेला पनि यो अलिकति सरकारको कमी कमजोरी देखिएन र यो औषधि खरिद प्रक्रियामा बाहिर आयो यो आउनु हुँदैन धन्यवाद भिमराज सर यो समय संवादका लागि यहाँ धन्यवाद।